सन्दीप र उनका कानुन व्यवसायीले पीडित भनिएकी किशोरी नाबालिग नभएको जिकिर समेत गरेका छन्। पहिलो पटक म्याद थपका क्रममा सन्दीपलाई फसाउनकै लागि नाबालिग देखिने गरी जन्मदर्ता बनाएको जिकिर उनका कानुन व्यवसायी सुधारी जालले गर्नुभएको थियो। जाहेरवालाको 2वटा जन्मदर्ता भेटिएको भन्दै उहाँले अहिलेको जन्मदर्तामा जाहेरवाला नाबालिग नरहेको देखिएको बताउनु भएको छ। तर जन्मदर्ता र नागरिकताको विषयले घटना अनुसन्धानमा असर नपर्ने अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। प्रहरी अनुसन्धानका क्रममा पनि पीडितको नागरिकता र जन्मदर्तामा फरक जन्ममिति रहेको खुलेको एक अधिकारीले बताएका छन्। सुरुवातमा अहिलेसम्मका प्रमुख प्रसङ्ग। आगामी निर्वाचनका लागि राजनैतिक दल र उम्मेदवारको मत सर्वेक्षणमा प्रतिबन्ध। उम्मेदवार र राजनैतिक दलले आफ्नो घोषणापत्र र प्रतिबद्धता सञ्चार माध्यमबाट विज्ञापन गर्न पाउने। निक्षेप तथा ऋणको ब्याज दरबारे निर्णय गर्न नेपाल बैंकर सङ्घको बैठक आज बस्दै। तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र बैङ्कले आज 30 अर्ब रुपियाँको रिपो जारी गर्ने। युक्रेनको हवाई सुरक्षा प्रणाली थप बलियो बनाउन पश्चिमा देशहरूको सैन्य गठबन्धन नेटोले सहयोग गर्ने र सन्दीप लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको अनुमति। देशजगत समाचार अपडेटमा सम्पूर्ण खबरहरू विस्तृतमा राख्नुअघि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब हालचाल विस्तारमा। निर्वाचन आयोगले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि राजनैतिक दल र उम्मेदवारको मत सर्वेक्षणमा प्रतिबन्ध लगाएको छ। आयोगले विज्ञप्ति निकालेर मनोनयन पत्र दर्ता भएको मितिदेखि मतदान सम्पन्न नभएसम्म कुनै पनि उम्मेदवार वा राजनैतिक दलको मत सर्वेक्षण गर्ने काम नगर्न भनेको छ। कुनै पनि उम्मेदवार वा राजनैतिक दलको मत सर्वेक्षणको परिणाम घोषणा वा प्रकाशन गरे कानुन बमोजिम कारबाही गरिने आयोगको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवार र राजनैतिक दलले आफ्नो घोषणापत्र र प्रतिबद्धता मतदातासम्म पुर्याउन सञ्चार माध्यमबाट विज्ञापन गर्न पाउने भएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभामा सहभागी दल र उम्मेदवारहरूले छुट्टा छुट्टै विज्ञापन गर्न पाउने प्रावधान आचार संहितामा राखेको छ। दल र उम्मेदवारले हरेक दिन निजी सञ्चार माध्यम मार्फत आफ्ना प्रतिबद्धता र एजेन्डा प्रचार प्रसार गर्न सक्नेछन्। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारहरूलाई बुधबार निर्वाचन चिन्ह प्रदान गरिसकेको छ। उम्मेदवारहरू अब प्रचारमा जान सक्छन्, तर आचार संहिता अनुसार उम्मेदवारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुनेभन्दा 17 दिन अघिदेखि मात्रै निर्वाचन प्रचारका लागि जुलुस, आमसभा, कोणसभा र सञ्चार माध्यमबाट कुनै प्रकारको सामग्री प्रकाशन, प्रसारण र घरदैलो कार्यक्रम गर्न पाउनेछन्। मतदान हुने दिनको 48 घण्टा अघिदेखि राजनैतिक दलका पदाधिकारी, उम्मेदवार र दलको भ्रातृ सङ्गठनले कुनै पनि माध्यमबाट मत माग्न र प्रचार प्रसार गर्न पाइँदैन। सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेदवारको पक्ष विपक्षमा सामग्री प्रचार प्रसार गर्न नपाइने आचार संहितामा उल्लेख गरिएको छ। उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गरेसँगै निर्वाचन आयोग प्रदेश सभा तथा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्रको छपाईको तयारीमा जुटेको छ। बुधबार उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्दै चुनाव चिन्ह प्रदान गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। प्रत्यक्षतर्फको नमुना मतपत्र डिजाइन गरेर फाइनल चुनाव चिन्हको प्रतीक्षामा आयोग रहेको थियो। कार्तिक भित्रैबाट मतपत्र छपाई सुरु गरिने पनि जनाइएको छ। समानुपातिक तर्फको मतपत्र छपाई सकिएको आयोगले जनाएको छ। नेपाली सेनाको सुरक्षामा भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा मतपत्रको छपाईको प्रबन्ध मिलाइएको छ। कार्तिकको पहिलो साताबाट समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र जिल्ला जिल्लामा ढुवानी गरिने प्रवक्ता पौडेलले बताउनुभयो। आयोगले जिल्लामा मतपत्र र फोटो सहितको मतदाता नामावली पठाउन प्याकिङ गरिरहेको पनि जनाइएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाका लागि निर्वाचन आयोगले उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। निर्वाचन कार्यतालिका अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सहभागी हुन विभिन्न राजनैतिक दल र स्वतन्त्रबाट उम्मेदवारी दिएका उम्मेदवारहरूको अन्तिम नामावली हिजो सार्वजनिक गरिएको छ। आयोगले हिजो दिउँसोसम्म मनोनयन दर्ता गरेका उम्मेदवारलाई आफ्नो उम्मेदवारी फिर्ता लिने समय तोकेको थियो। मनोनयन फिर्ता लिने इच्छुक दल र उम्मेदवारले फिर्ता लिइसकेपछि आयोगले उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गरेको हो।
प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको छ। भोलि दिउँसो 2 बजे केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी बैठक बोलाइएको पार्टीका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो। बैठकबाट निर्वाचन लक्षित रणनीति र निर्वाचनका लागि विभिन्न समिति गठन गर्ने तयारी गरिएको जनाइएको छ। उम्मेदवारको विषयलाई लिएर सत्ता गठबन्धनबाट विवाद देखिएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको उम्मेदवारको विषयमा हिजो सत्तारूढ 4 दलले जारी गरेको विज्ञप्तिप्रति लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आज लोसपा अध्यक्ष महन्त ठाकुरले एक विज्ञप्ति जारी गर्दै लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र जनता र सत्ता गठबन्धनका नेतृत्वकारी दल नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री बीच असोज 22 गते भएको सहमति विपरीत रहेको उल्लेख गरिएको छ। सत्तारूढ गठबन्धनले सर्लाही क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फको साझा उम्मेदवार महेन्द्र राय यादवलाई बनाएकोमा लोसपाले असन्तुष्टि जनाएको छ। सो क्षेत्रमा लोसपाले राजेन्द्र महतोलाई उम्मेदवार बनाएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले पार्टीले सुनियोजित रूपमा उम्मेदवार बन्न नदिएको आरोप लगाउनु भएको छ। आज पत्रकार सम्मेलन गर्दै नेता रावलले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आफूसँग नसोधी पार्टीमा योगदान नगरेको व्यक्तिलाई टिकट दिने अध्यक्षको काम स्वेच्छाचारी र अन्यायपूर्ण रहेको पनि बताउनुभयो। उहाँले आफूलाई सुनियोजित रूपमा उम्मेदवार नबन्ने भन्ने प्रचार गरेको र एकल सिफारिस हुँदा पनि आफूलाई षड्यन्त्रकारी तवरले रोक्ने काम भएको बताउनु भएको छ। आफूलाई टिकट नदिएको कुरा जनता र कार्यकर्तालाई मन नपरेको नेता रावलको भनाइ छ। आफूलाई हराउन नसक्ने भएपछि टिकट नै नदिएको र जुन कुरा जनता र कार्यकर्तालाई मन नपरेको रावलले बताउनुभयो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा आफूलाई टिकट नदिएपछि नेता रावल पार्टीप्रति रुष्ट रहनु भएको छ। संयुक्त राष्ट्रसङ्घको साधारण सभामा नेपाल युक्रेनको पक्षमा उभिएको छ। साधारण सभामा हिजो रुस विरुद्ध ल्याइएको भर्त्सना प्रस्तावको पक्षमा मतदान गर्दै नेपाल युक्रेनको पक्षमा उभिएको हो। साधारण सभाको 2/3 बढी बहुमतले युक्रेनमा रुसी आक्रमण विरुद्ध भर्त्सना प्रस्ताव पनि पारित गरेको छ। विश्व बैंक समूहको विश्व बैंक तथा अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा भाग लिन अमेरिकामा गएका अर्थमन्त्री जनार्दन शर्मा र अमेरिकी सहयोग नियोग USAIDका प्रमुख प्रशासक समान्ता पावरबीच भेटवार्ता भएको छ। USAIDको मुख्यालय वाशिङटन डीसीमा भएको भेटघाटमा द्विपक्षीय हित र सहयोगका लागि मजबुत आधारशिला तय गर्ने विषयमा छलफल भएको थियो। यसैबीच नेपालका लागि चिनिया राजदूत हो यान्सीले गृहमन्त्री बालकृष्ण खाँडसँग शिष्टाचार भेट गर्नुभएको छ। आज गृह मन्त्रालयमा भएको भेटघाटमा नेपाल चीन बीचको आपसी सम्बन्ध, सहयोग आदान प्रदान लगायत विषयमा कुराकानी भएको छ। लक्ष्य अनुसारको राजस्व असुली नभएपछि सरकारले बजार अनुगमन बढाएको छ। राजस्व छली र गैरकानुनी कारोबार नियन्त्रणका लागि राजस्व असुलीसँग सम्बन्धित निकायहरूले बेग्ला बेग्लै र संयुक्त अनुगमन थालेका छन्। राजस्व चुहावट र गैरकानुनी कारोबार रोक्नका लागि आन्तरिक राजस्व विभागले अनुगमन बढाएको विभागका महानिर्देशक रितेश साक्यले जानकारी दिनुभयो। विभाग अन्तर्गतका कार्यालय र सेवा कार्यालयहरूले अनुगमन बढाएको साक्यको भनाइ छ। यसैबीच आगामी कार्तिकमा निक्षेप तथा ऋणको ब्याजदरबारे निर्णय गर्न नेपाल बैंकर्स सङ्घको बैठक आज बस्दैछ। बैंकर्स सङ्घ स्रोतका अनुसार आगामी महिना वाणिज्य बैङ्कहरूले कर्जाको ब्याजदर बढाउने सम्भावना रहेको छ। ब्याजको आधार दर बढाएर त्यसकै अनुपातमा कर्जाको पनि ब्याजदर पनि बढाउने तयारी सङ्घको रहेको बुझिएको छ। आधार दर 0.5% बढाएर कर्जाको ब्याज पनि सोही अनुपातमा बढाइने स्रोतले जनाएको छ। तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र बैङ्कले आज 30 अर्ब रुपियाँको रिपो जारी गर्ने भएको छ। बैङ्क तथा वित्तीय प्रणालीमा लगानीयोग्य रकम अभाव हुन नदिन केन्द्रीय बैङ्कले 7 दिने रिपो जारी गर्न लागेको हो। बैङ्किङ प्रणालीमा तरलताका समस्या देखिएमा राष्ट्र बैङ्कले अल्पकालीन अवधिको रिपो जारी गर्ने गर्दछ। वाणिज्य बैङ्क, विकास बैङ्क र वित्तीय संस्थाले आउँदो कार्तिक 3 गते परिपक्व हुने यो रिपो आज दिउँसो 3 बजे बोल कबोल मार्फत खरिद गर्न सक्नेछन्।
सरकारले करिब 6 महिनादेखि सवारी आयात प्रतिबन्ध लगाउँदा उपभोक्ताले गाडी बुकिङ गरेर पनि पाएका छैनन्। सरकारले गत वैशाखदेखि यही असोजसम्म गाडी लगायतका वस्तु आयातमा प्रतिबन्ध लगाएको थियो। सोही कारण हजारौँ उपभोक्ताले सवारी साधन नपाएका हुन्। असोज 28 गतेसम्मका लागि निजी प्रयोजनका कार, जिप, भ्यान र 150 सीसीभन्दा माथिका दुई पाङ्ग्रे सवारी साधनहरू आयात गर्न रोकेसँगै ग्राहकले चाहेर पनि खरिद गर्न पाएका छैनन्। अटो व्यवसायीका अनुसार दशैँ र तिहारको समयमा मात्रै अटोमोबाइल्समा 40% व्यापार हुने गरेको थियो। तर सरकारले पेट्रोल तथा डिजेलको गाडीको आयात रोक्दा उपभोक्ता र व्यवसायी दुवै मारमा परेका छन्। चितवन कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा व्यवस्थापनमा समस्या भएको छ। कारागार कार्यालय चितवनमा अहिले क्षमताभन्दा बढी कैदीबन्दी भएका कारण रात कटाउनका लागि कैदीबन्दीले त्रिपालको सहारा लिनु परेको छ। अहिले दैनिक 12 कैदीबन्दी रातको समयमा त्रिपालको सहारामा रात बिताउन बाध्य छन्। 280 जनाको क्षमता रहेको यस कारागारमा अहिले 778 कैदीबन्दी रहेका छन्। क्षमताभन्दा तेब्बर कैदीबन्दी भएका कारण उनीहरूको व्यवस्थापनमा समस्या देखिएको हो। कार्यालय प्रमुख कमल प्रसाद आचार्यले अहिले रातको समयमा कैदीबन्दी व्यवस्थापनमा समस्या आएको बताउनुभयो। चितवनमा करेन्ट लागेर एक गैंडाको मृत्यु भएको छ। आज बिहान 4 बजे खैरहनी नगरपालिका 12 इचर्नी खोला नजिक रहेको बङ्गुर फार्ममा लगाइएको बिजुलीको तारमा करेन्ट लागेर गैंडाको मृत्यु भएको हो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यका अनुसार अन्दाजी 5-6 बजेको समयमा अन्दाजी 5-6 वर्षको भाले गैंडा मरेको हो। सो ठाउँमा चितवन राष्ट्रिय निकुञ्जबाट प्राविधिकको टोली पठाइएको र थप अनुसन्धान भइरहेको आचार्यले जानकारी दिनुभयो। कुमरोज सामुदायिक वनका अध्यक्ष गणेश श्रेष्ठले करेन्ट लागेर गैंडा मरेको जानकारी दिनुभयो। बङ्गुर फार्ममा नाङ्गो बिजुलीको तार लगाइएको र त्यसैबाट करेन्ट लागेको श्रेष्ठले बताउनुभयो। यो आर्थिक वर्षमा यससँगै 2 गैंडाको मृत्यु भएको छ। चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो तथ्याङ्क अनुसार 694 गैंडा रहेका छन्। आउँदो कार्तिक 2 र 3 गते देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। 6 देखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आफ्ना बालबालिकालाई नजिकैको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह गरेको छ। आज विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस। नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरेर यो दिवस मनाइँदैछ। विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसका अवसरमा विभिन्न सचेतनामूलक र प्रकोप नियन्त्रणका लागि चाल्नुपर्ने कदमका बारेमा आम सर्वसाधारणलाई सचेतना अभियान सञ्चालन गरी सम्बन्धित विभिन्न सङ्घ संस्थाले जानकारी गराउने कार्यक्रमहरू रहेका छन्। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 18 पम्फापुरमा दुर्गा पूजा समापनको भोज खाएका 75 जना बिरामी परेका छन्। उनीहरूमा झाडा पखाला र भाइरल ज्वरोको प्रकोप फैलिएपछि नगरपालिकाले फिल्डमै स्वास्थ्य उपचारको टोली राखेर उपचार गरेको छ। गाउँ नै प्रकोपबाट प्रभावित भएपछि नगर प्रमुख धनपति यादव र उपप्रमुख सम्झना चौधरीको स्वास्थ्य टोली लिएर बुधबार नै पुग्नु भएको थियो। अहिले देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। मधेस र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र बागमती प्रदेशका थोरै स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। हालचालमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमा देशहरूको सैन्य गठबन्धन नेटोले युक्रेनको हवाई सुरक्षा प्रणाली थप बलियो बनाउनका लागि सहयोग गर्ने बताएको छ। रुसले युक्रेनको राजधानी किएभ सहितका क्षेत्रमा पछिल्ला दिनमा मिसाइल आक्रमण गरेपछि नेटोले हवाई सुरक्षाका लागि हतियार प्रदान गर्ने घोषणा गरेको छ। यसैबीच युक्रेन युद्धका कारण एसियाली क्षेत्रको अर्थतन्त्रमा व्यापक असर परेको छ। व्यापार र वित्तीय बजारको अनिश्चितता र मुद्रास्फीतिको सन्दर्भमा व्यापक रूपमा असर परेको अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले जनाएको छ।
हालचालमा अब खेल खबर। म्याग्दीको सदरमुकाम बेनीमा आजदेखि 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुँदैछ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत म्याग्दीमा राष्ट्रिय महिला भलिबल र तेक्वान्दो प्रतियोगिता सञ्चालन गर्न लागि छ। बलात्कार आरोपमा पक्राउ परेका नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले आज घटनाको अनुसन्धानका लागि सन्दीपलाई थप 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको उनका वकिल अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिनुभयो। यसअघि जिल्ला अदालत काठमाडौँले 20 गतेबाट गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको थियो। गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गत बिहिबार प्रहरीले पक्राउ गरी सोमबार अदालतमा उपस्थित गराएको थियो। दशैं बिदाका कारण अदालत बन्द रहेकाले सन्दीपलाई सोमबार मात्रै म्याद थपका लागि अदालत लगिएको थियो। यसैबीच सन्दीप र उनका कानुन व्यवसायीले योजनाबद्ध तरिकाले फसाइएको जिकिर गर्दै आएका छन्। सन्दीप र उनका कानुन व्यवसायीले पीडित भनिएकी किशोरी नाबालिग नभएको जिकिर समेत गरेका छन्। पहिलो पटक म्याद थपका क्रममा सन्दीपलाई फसाउनकै लागि नाबालिग देखिने गरी जन्मदर्ता बनाएको जिकिर उनका कानुन व्यवसायी सुधारी जालले गर्नुभएको थियो। जाहेरवालाको 2वटा जन्मदर्ता भेटिएको भन्दै उहाँले अहिलेको जन्मदर्तामा जाहेरवाला नाबालिग नरहेको देखिएको बताउनु भएको छ। तर जन्मदर्ता र नागरिकताको विषयले घटना अनुसन्धानमा असर नपर्ने अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। प्रहरी अनुसन्धानका क्रममा पनि पीडितको नागरिकता र जन्मदर्तामा फरक जन्ममिति रहेको खुलेको एक अधिकारीले बताएका छन्। जाँदा जाँदै अहिलेसम्मका प्रमुख प्रसङ्ग पुनः एकपटक। आगामी निर्वाचनका लागि राजनैतिक दल र उम्मेदवारको मत सर्वेक्षणमा प्रतिबन्ध। उम्मेदवार र राजनैतिक दलले आफ्नो घोषणापत्र र प्रतिबद्धता सञ्चार माध्यमबाट विज्ञापन गर्न पाउने। निक्षेप तथा ऋणको ब्याज दरबारे निर्णय गर्ने नेपाल बैंकर्स सङ्घको बैठक आज बस्दै। तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र बैङ्कले आज 30 अर्ब रुपियाँको रिपो जारी गर्ने। युक्रेनको हवाई सुरक्षा प्रणाली थप बलियो बनाउन पश्चिमा देशहरूको सैन्य गठबन्धन नेटोले सहयोग गर्ने र सन्दीप लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको अनुमति। हवस् त, यसको साथै देश जगतको समाचार अपडेटबाट बिदा हुन्छौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।